मेरो तेरो नभनेर हाम्रो भन्नुपर्छ, हिमाल पहाड तराई सब राम्रो बन्नुपर्छ भन्ने मान्यताका साथ स्थापित यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहस का प्रस्तुता म हिराबहादुर थापा र टिमको तर्फबाट म हाम्रा श्रोता र दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। र यो मिथिला बहसमा हामीले विभिन्न व्यक्तित्वहरूका भनाइ यहाँहरू माझ ल्याएका छौँ र यहाँहरूलाई यो भनाइ कस्तो लागिराखेको छ र त्यसमा प्रतिक्रिया जनाइदिनको लागि हार्दिक अनुरोध गर्दै फेरि आज पनि हामीले एउटा नयाँ र छुट्टै पहिचान भएको व्यक्तित्वका साथ यहाँहरू माझ उपस्थित भएका छौँ र उक्त व्यक्तित्वको नाम सुन्दामै यहाँहरूले नामै काफी त्यस्तो व्यक्तित्वका साथ हामी आएका छौँ र उहाँ हुनुहुन्छ पूर्व मन्त्री एवं नेकपा नेता लालबाबु पण्डित। अब लालबाबु पण्डितको बारेमा मैले धेरै कुराहरू बोले भनेदेखि अब म चाहिँ नि सूर्यको नजिक बत्ती सरह हुन्छु, त्यसो भएको हुनाले यो जिम्मा सबै म यहाँहरूलाई नै छोडिदिन्छु र अब मैले यस कार्यक्रममा लालबाबु पण्डितज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ पण्डितज्यू यहाँलाई। धन्यवाद। पक्कै पनि एउटा सबैले रुचाएको नेता, सबैले मन पराएको नेता र किन खोइ अब यहाँको बोली वचन र व्यवहारले हो कि केले हो कसो सबैको आँखामा चाहिँ नि नबिजाउने एउटा सबैले भरोसा गरेको नेता हाम्रो यस स्टुडियोमा आइदिनु भयो। पक्कै पनि हामीलाई पनि थोरै गौरव महसुस वृद्धि भएको छ र अब मैले आज यहाँसँग केही जिज्ञासाहरू छिनाल्नै पर्नेछ र मेरो पहिलो जिज्ञासा यसरी प्रस्तुत भयो यहाँसँग। र भरोसा गरेको नेतालाई अहिले हामीले देखेकै छौँ, यो कुरा हामीले राख्नै पर्ने हुन्छ र जनताले विश्वास गरेर यो 5 वर्षको लागि सत्ता हस्तान्तरण गर्नुभएको थियो र त्यत्रो शक्तिशाली पार्टी, त्यसमा पनि 2/3 निकट सरकार र यहाँहरू जस्ता नेता। तर हामीले यो हविगत देखिराखेका छौँ के भएको यो स्थिति। अब यहाँहरू जस्तो व्यक्तित्वको सुझबुझ कहाँनिर गएको थियो, के भएर यस्तो भएको, यो कुरा यहाँले चाहिँ अलि राखिदिनै पर्यो जनताको अगाडि। नेकपा झन्डै 2/3 नजिकको मत पाएर 5 वर्षको निम्ति सरकार चलाउनको निम्ति सरकारमा आएकै हो। अन्य राजनीतिक दलहरूको पनि सहयोग प्राप्त गरेर अगाडि बढी नै रहेको हो र जीवनमा कहिलेकाहीँ हामीले नसोचेको कुरा पनि हुन्छ। कहिले दुर्घटनै हुन्छ, कहिले आन्तरिक कारणले हुन्छ, कहिले बाहिर कारणले हुन्छ। कहिलेकाहीँ हामीले थाहा नपाइरहेको बेलामा पनि हामी बिचमै पनि केही शरीरमा रोगहरू पलाएको हुन्छ। तर हामी निरोगी त हुन चाहन्छौँ, तर रोग चाहिँ हटिसकेको हुँदैन। अहिले पनि म त्यही देखिरहेको छु कि नेकपामा जुन विवाद उत्पन्न भयो, नेकपाको विवाद राष्ट्रिय राजनीतिमा आयो, त्यो प्रतिनिधि सभाको विघटनसम्म पुग्यो, अहिले पुनर्स्थापित भएको छ। विचारको लडाई थिएन, यो कानुनी लडाई पनि थिएन र यो मूल रूपमा नेताहरूमा, त्यसमध्ये पनि शीर्षस्थ खालका नेताहरू जो सबै कुराको अनुभवी पनि हुनुहुन्छ र नेतृत्व सामूहिक रूपमा सञ्चालन गर्नको निम्ति जिम्मा पाउनु भएको छ, विभिन्न पदहरू पाउनु भएको छ। त्यो पदहरूमा पदीय भागभण्डासँगको एउटा हो, अर्को केही कार्यशैलीसँग जोडिएको कुरा हो, अर्को कार्यपद्धतिसँग जोडिएको हो र केही अवसर पाएका र नपाएको बीचको द्वन्द्व पनि हो र त्यसलाई नेपाल बाहिर र नेपाल भित्रैबाट पनि अलि झोस्ने काम पनि गरियो। हजुर, त्यसको
परिणाम एकदम द्वन्द्वको चुचुरोमा पुगेर अनि फेरि चुचुरोबाट त्यो द्वन्द्व चिप्लिएर तल झर्ने प्रक्रियामा छ। अब मैले यहाँले नै राख्नु भएको एउटा कुरो फेरि मलाई थोरै त्यसमा जिज्ञासा राख्न मन लाग्यो, जस्तै अनुभवी नेता भनेर। अब मलाई चाहिँ नि शङ्का मेटाउन मन लाग्यो, के उहाँहरू अनुभवी नै हो त? यदि अनुभवी हो भने यस्तो दृश्य देखिनु कुनपन हो त? यो त्यसो हो भने मैले कहिलेकाहीँ हाम्रो इतिहासहरू पनि म पढ्ने गर्छु। रामायणभित्र पनि हेर्दा, महाभारतभित्र हेर्दा थाहा पाई पनि केही गर्न नसक्ने वा थाहा पाई गलत हो भन्दा पनि आफू र आफ्नो निहित स्वार्थ अगाडि आइदिँदा त्यस्तो दुःखद घटनाहरू पनि भएको हामी देख्छौँ। इतिहासमा भएको थियो भने वर्तमानमा हुँदैन भन्ने होइन। हुनु हुँदैन त हो, तर भइसक्यो। भइसकेपछि त सम्हालिने र जति मात्रामा गल्ती भएको छ त्यसबाट आफूले त्यसको सजाय पाउने कुरा त अवश्यम्भावी हो। त्यसै कारणले गर्दा म भन्छु, बुझ्नु मात्रै ठुलो कुरा होइन नि, बुझेर व्यवहारमा लागू गर्नु ठुलो कुरा हो। र लागू गर्दाखेरि राष्ट्रको स्वार्थ पहिलो प्राथमिकता हो कि निजी स्वार्थ पहिलो प्राथमिकता हो? राष्ट्रको स्वार्थ पहिलो प्राथमिकता भयो, जनताको आवश्यकता पहिलो प्राथमिकता भयो, देशको लागि अति आवश्यक कुरा भयो भने कसले नकार्छ? म अहिले भन्न चाहन्छु कि नेपाली जनताले कहीँ कतैबाट चुनावको माग गरेका थिए र थिएन? नेता मूल नेतृत्वभन्दा मुनिकोले माग गरेका थिएन? कार्यकर्ताले माग गरेका थिएन? कुनै किसिमको दबाब थिएन? तैपनि चुनाव त घोषणा भयो, फेरि फर्किने स्थिति भयो। कहिलेकाहीँ के हुन्छ भने हामी सडकमा देखिरहेका हुन्छौँ, आफू सचेतनतापूर्वक हिँड्दै पनि अरूको कारणले पनि दुर्घटना हुन्छ। दुर्घटना त दुर्घटनै हो नि, एक्लै त दुर्घटना हुँदैन, मात्रात्मक रूपमा कमी बेसी होला। नभए दुर्घटना भएपछि पीडा त आइहाल्छ। त्यही पीडाको अभिव्यक्ति हो देशमा देखिएको, पार्टीमा देखिएको, जनतामा देखिएको, कार्यकर्तामा देखिएको। त्यसकारणले म निरन्तर भनिरहेको हुन्छु, झन्नै आधा शताब्दी सँगसँगै बसेर अनि देश र जनताको निम्ति लागेको सजिलो मात्रै होइन, अप्ठ्यारो बेलामा पनि जीवनै समाप्त होला कि जस्तो त्यो पनि अवधि पार गरेर आइसकेपछि त्यो अनुभव होइन र? 50 वर्षको अनुभव होइन र? तर अहिले कार्यान्वयनमा आउँदाखेरि ती कुराहरू बिर्सिँदाखेरि अथवा एक आपसमा समान स्तरको कारणले पनि, धेरै नेता एउटै स्तरको कारणले पनि एक अर्कामा थोरै मेल नहुँदा अथवा कुराहरू फरक हुँदा अथवा अवसरहरूमा लिने र दिने कुरा हुँदाखेरि यो बीचको बेमेल होइन र अहिलेको समस्या। भनेपछि यो बेमेल भनेको अवसरको बाँडचुँडमै हो भनेको निष्कर्ष हो त? त्यसो हो भने त्यो पनि हो र जे बुझिएछ र जे सत्य हो त्यसलाई आत्मकेन्द्रित स्वार्थसँग जोडेर लिँदाखेरि अनि स्वार्थ बीचको टकराव पनि हो। त्यसकारणले गर्दाखेरि
स्वार्थ बीचको टकराव देशको निम्ति हुनु पर्थ्यो। नेताको बीचको स्वार्थको टकरावले देशले किन चाहिँ सजाय भोग्नु पर्ने? अब मैले चाहिँ नि ल देशले सजाय भोग्न परिराखेको छ अहिले र जनता धेरै निराश भएका छन्। निराश पार्नु भएको छ जनतालाई र आफ्ना कार्यकर्ताहरूलाई त छत बिछतै पारिराख्नु भएको छ। भोलि के हुने हो भनेर साह्रै विरक्तिएका कार्यकर्ता चाहिँ नि विरक्तिनु भएको छ। अब मैले यही सिलसिलामा यहाँ जस्तो एउटा निडर व्यक्ति, यहाँ जस्तो सत्यको तराजु चलाउने मान्छे र यहाँलाई यसरी पनि बुझिन्छ इमान्दार, नैतिकवान र सत्यवाचक भनेर चाहिँ नि लालबाबु पण्डितज्यूलाई चाहिँ नि लिइन्छ। त्यसो हो भने यहाँले चाहिँ नि ठ्याक्कै भनिदिनुपर्छ वास्तवमा दुई अध्यक्ष ओली र प्रचण्ड को दोष कसको बढी छ कसको कम छ अथवा बराबर छ त यो स्थिति आउनमा? अब मेरो मान्यता हामी देख्छौँ गाडी र मोटरसाइकलको एक्सिडेन्ट भयो भने हेर्नेले सबभन्दा पहिला कसको दोष देख्छ? भनिन्छ गाडीकै दोष हो, ठुलो गाडीको ठुलोको दोष हुन्छ। पहिलो जिम्मेवारी ठुलोले नै लिनुपर्छ, किनभने छहारी दिने जिम्मेवारी र दायित्व त्यही हो। एउटा कुरा म भन्न चाहन्छु। अर्को कुरा म भन्न चाहन्छु, दुईटा ठुला पार्टीहरू एक भयौँ, पूर्ण एक भएका थिएनौँ र एक हुँदाखेरि केही त्रुटिहरू त्यही भएको थियो। प्लेनमा पनि पाइलट र को पाइलट हुन्छ, दुईटै बराबर भयो भने के हुन्छ भन्ने हो भने दुईटै बराबर भयो भने पहिलो आदेश कसको लागि हुनु भन्ने हुन्छ, कन्ट्रोलिङ के हुन्छ भनेपछि यो दुईटै बराबर भएको कारणले यो परिणत भोग्नु परेको हो। हामी एकता हुँदाखेरि दुई अध्यक्ष प्रणाली जुन ल्यायौँ त्यो प्रणालीको एउटा दोषको अहिले प्रभाव पनि हो, एउटा कुरा। दोस्रो कुरा के हो भने फरक फरक विचार र शैलीबाट एक भएर त आयौँ, तर नयाँ ठाउँमा पुग्ने भन्यौँ पुरानो कुरा चाहिँ बोकेरै बस्यौँ। पुरानो कुरा बोकेरै बस्यौँ र पुरानो कुरा एउटा बोकेर बस्दाखेरि अर्को के कुरा भयो भने सरकार सञ्चालन गर्दाखेरि सरकार जनताले दिएको म्यान्डेटभित्र चलाउँदाखेरि नेतृत्वमा यो कुरा पनि पलायो। अहिले पाएको अवसर आफूले पनि व्यवहारमा प्रयोग गरिएन भने भविष्यमा फेरि त्यो अवसर आउँछ कि आउँदैन र मैले परिचालन गर्न पाउँछु कि पाउँदिन भने आफूभित्र नै शङ्का उत्पन्न भएपछि सबै कुरा प्राप्ति यही बेलामा गर्नुपर्छ। अहिले पाइएन भने, कहिल्यै पाइँदैन भने दिमागमा यो विकृत सोच उब्जेको कारणले नै गर्दा मैले प्रधानमन्त्री हुँदा आधा आधा भनियो। जनताले त 5 वर्षको निम्ति सरकार चलाउन दिएको, झगडा गर्न त दिएको होइन नि, यो देखियो। अब त्यसो हो भने नेकपाको जति सांसद छ अहिले सबैलाई भाग गरेर कति कति महिना पुग्छ भनेर अनि त्यति महिना मन्त्री हुँदै बनाउँदै जाने हो भने एउटै कार्यकालमा मन्त्री त सबै भए, भूपू मन्त्री त सबैले लेख्न पाउने भए, कोही भूपू लेख्न पाउने भए, कोही वर्तमान लेख्न पाउने भए, तर देश कहाँ अगाडि बढ्छ? त्यसकारण सांसद नीति बनाउने पनि हो र सिलेक्टेडहरू मन्त्री पनि हुने हो।
र क्रमशः हुने हो। तर एकैचोटि सबैको कोसिस भइयो भने के हुन्छ भने व्याग्ताको धार्नी हुन्छ। यसको अर्थ यहाँको भनाइबाट म एउटा चाहिँ नि भनौँ न सामान्य जनता भनौँ अथवा चाहिँ नि मिडिया पर्सन भनौँ, मैले यसरी बुझेँ भन्दा के हुन्छ भनेर प्रश्न राखेँ, मैले यहाँसँग जिज्ञासा राखेँ। जस्तै अहिलेको यो विकृति र जुन परिणति सिर्जना भयो, यसको सर्जक त्यसो हो भने हिजो एकताको बेलामा जुन खालको स्वार्थ राखियो एउटा त्यो भयो र प्रचण्डमा चाहिँ नि अनावश्यक महत्त्वकांक्षा जागेर गयो र त्यो महत्त्वकांक्षा प्रयोगको लागि अहिले नै मैले सुख भोग गर्न पाउनुपर्छ भन्ने महत्त्वकांक्षा जाग्यो भन्ने निष्कर्ष निकाल्न सकिन्छ त्यसो भने? मैले नाम नतोकी भन्दाखेरि मैले त सही गर्न गएको होइन, मैले माग राख्न गएको होइन। सही त सार्वजनिक भयो नि त। जसले सही गर्नुभयो नि त, त्यो सही त गलत थियो नि त, राष्ट्रको हितमा थिएन नि। व्यक्तिको महत्त्वकांक्षा त त्यो सहीले दर्शाउँछ नि। अनि प्रधानमन्त्री पनि छोरा, पार्टी अध्यक्ष पनि छोरा, अनि दिशा त्यो पक्रियो। दिशा अर्को के गलत पक्रियो भने जसरी पनि पुग्ने, जसरी पनि गलत आउने, जसरी पनि पुग्ने, जसरी पनि गलत आउने, यो त चर्को द्वन्द्व हो नि त। यो त गलत कुरा हो नि त, दुईटै गलत कुरा हो नि त। अर्को कुरा, पार्टी 2/3 नजिकको छ अनि पार्टी फोर्नमा प्रेरित हुने अनि फुटेको पार्टी फुटिसकेको छैन, त्यो चिरा परेको मात्रै हो। तर एउटा चिराले फुटिसकेको अनुभूति गरेर प्रतिपक्षमा जनताले सरकार चलाउनको निम्ति माइन्डेड नदिएको पार्टी र त्यसको नेतालाई तपाईको पछाडि पछाडि हामी हिँड्छौँ, तपाईँ हाम्रो नेता भइदिनु पर्यो, देशको प्रधानमन्त्री भइदिनु पर्यो, सरकार चलाइदिनु पर्यो, लाज लाग्ने कुरा होइन र? अनि बहुमतको पार्टी आफूले सरकार नचलाएर आफू चाहिँ विभाजन नहुँदै म विभाजन गर्छु र तपाईको पछाडि हिँड्छु भन्ने हो भने जनताले के बुझ्ने? जनताले बुझ्ने कि सरकार चलाउन दिएको पार्टी, त्यसको नेता प्रतिपक्षमा बस्छु भन्छ अनि प्रतिपक्षमा बस्नलाई जसलाई दिएको हो उसलाई सरकार चलाऊ भन्छ। त्यो बेला के भन्छ? विचारको पलायन भन्छ, जनताप्रतिको विश्वासघात भन्छ अनि आफूमा हिम्मत नभएको कायर भन्छ अनि हिम्मत तिलो खोज्दै भौतारिएको दिशाविहीन नेता भन्छ। त्यस कारणले यो जनमतको अपमान पनि हो, कम्युनिस्ट पार्टीको अपमान पनि हो र विचारमा विचलन पनि हो। चाहे स्वदेशी चाहे विदेशी कुनै पनि प्रभावको कारणले होस् या आफ्नो निहित स्वार्थको महत्त्वकांक्षाले होस्, खाल्टोमा एउटा तराईतिर उखान्छ, आ बैल मुझे मार भनेर आफूले आफैलाई सुसाइड गर्ने बाटोमा हिँड्ने
जनताको नेता कसरी हुन्छ? त्यस कारणले गर्दाखेरि जनताको नेता हिम्मतिलो हुन्छ, जनताको भावना बुझेर अगाडि बढ्छ, सुख दुःखमा साथ हुन्छ र गन्तव्य जुन लक्ष्य हो त्यसप्रति उनको अर्जुन दृष्टि हुन्छ अनि दिनरात त्यसको निम्ति विचार र व्यवहारका साथ अन्य शक्ति र आफूसँग भएको शक्तिलाई पनि लिएर सबैलाई अँगालोमा हालेर अगाडि बढ्छ। हामीले गरेको बाचा के हो? राजनीतिक स्थायित्व दिन्छौँ, विकास दिन्छौँ, देशमा समृद्धि ल्याउँछौँ। त्यसै कारणले गर्दाखेरि सुरुमै सरकारले समृद्ध नेपाल, सुखी नेपाली, सुखी नेपाली भनेको खुसी नेपाली, नयाँ स्तरको नेपाल बनाउँछौँ, नयाँ युगको सुरुवात गर्छौँ भनेको के खाल्डोमा जानलाई? अब फेरि म यसैमा अलिकति जस्तै हुन त पूर्व के अरे माओवादी केन्द्र र पूर्व एमालेको एकता भयो र ठुलो पार्टी भयो र अहिले त्यसैको लगभग हामीले चाहिने सचिवालय सदस्यको सङ्ख्या हेर्दाखेरिमा अनि स्थायी कमिटी सदस्यको सङ्ख्या हेर्दाखेरिमा यस्तै गरेर केन्द्रीय कमिटीको सदस्यको सङ्ख्या हेर्दाखेरिमा अनि त्यस्तै गरेर जब 60-40 को निर्वाचनको बेलाको रिजल्ट र मत सङ्ख्या हेर्दाखेरिमा र लगभग सबैले एकताको बेलामा एक नम्बर त भनिएको थिएन भन्ने खालको कुरा त आएको छ। तर यो कुराले पनि रिप्रेजेन्ट त गर्छ नै होला, 1 नम्बर 2 नम्बर 3 नम्बर एउटा यो। अर्को चाहिँ नि जुन 8 लाख प्लस कार्यकर्ता भएको पार्टी, सङ्गठित सदस्य भएको पार्टी नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा र त्यसको यो सदस्यहरूको वर्गीकरण गर्दाखेरिमा सदस्य सङ्ख्या लेख्दाखेरिमा 1 नम्बरमा लेखिएको व्यक्तिको आधारमा पनि र यस्ता यी विविध कारणहरूले चाहिँ नि 1 नम्बर अथवा 2 नम्बर अथवा सहमतिका कुराहरूलाई हेर्दै जाँदाखेरिमा मैले कोट्याउन खोजेको कुरा के हो भन्दाखेरिमा अब त्यही पार्टीको पार्टी अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ र फेरि तपाईको चाहिँ नि उहाँको भनाइअनुसार पार्टी विभाजन होइन, मैले कसैलाई पनि कारबाही गरेका छैन, पार्टी विभाजन भएको छैन भनेर उहाँले भनिराख्नु भएको छ। तर अर्को अध्यक्षले चाहिँ नि पार्टी विभाजन त गरिसक्नुभयो, पार्टी विभाजन भइसक्यो भनेर चाहिँ नि मिडियामा चाहिँ नि उहाँ बोल्दै पनि हिँड्नु भएको छ र फेरि त्यो प्रधानमन्त्रीलाई, आफ्नै पार्टीको प्रधानमन्त्रीलाई हटाउनको लागि ए बाबा तपाईहरु आएर प्रधानमन्त्री खाइदिनु पर्यो भनेर विभिन्न ढोकाहरूमा उहाँहरू चार्दै हिँड्नु भएको छ। यो सबैले देखेको छ। त्यति मात्रै होइन, तपाईँ आएर बसिदिनु भयो भने यो विदेशीलाई पनि कम्फोर्टेबल हुन्छ भनेर पनि भन्नुभएको छ। यिनै कुराहरूलाई मध्यनजर राखेर यहाँले भौतारिएको नेता भनेर यतापट्टि सङ्केत गर्न खोज्नु भएको हो। मैले सुरुदेखि नै भन्दै गएको पार्टी एकता भएको छ, खुसी छु, तर व्यवस्थापन गरेर जाउँ भनेकै हो। सरकारको सन्दर्भमा 5 वर्ष कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार, थाई सरकार, 2/3 बहुमतको नजिकको सरकार ढाल्ने कुरा गर्नु हुँदैन। किन इतिहास नयाँ रच्नुपर्छ? राणा शासन पछिको जति सरकार आए अहिलेसम्म कहिले पनि पूर्ण अवधि सरकार चलाएको छैन। कम्युनिस्ट पार्टीले यो भन्दा पहिला अल्पमतको सरकार चलायो या त संयुक्त सरकारमा गयो। अहिले अल्पमतको पनि होइन, संयुक्त पनि होइन,
दुई तिहाई निकट हो। अनि हामी हिमालमा खोज्दै हिँड्नु भएको छ। हिमालमा हामी नाभिमा भएको हुन्छ नि कस्तुरी हजुर। कस्तुरी आफूसँग छ, भौँ तारिँदै कुद्नुपर्ने स्थिति छ र? किन कुद्ने? त्यो कुद्नुलाई मूर्खता भन्दा अरू के भन्छ? त्यसै कारणले मैले हामीले दिएको नारा थाई सरकार नेकपाको। अर्को, नेपालको कुन कानुनले एकता हुनासाथ पार्टी टुक्रिनु पर्छ भनेर भन्छ? कानुनी व्यवस्था पनि छैन। कानुनी व्यवस्था पनि छैन। अनि निहित स्वार्थलाई लाग्न साथ चाहिँ आफूले चाहिँ पार्टी टुक्रेको घोषणा गर्ने हो भने नेपालको इतिहासमा पार्टी टुक्रेको घोषणा गरिसक्नु भएको छ त। उहाँले त धेरै मिडियामा बोलिसक्नु भएको छ। त्यही त संवैधानिक कानुनी आधारमा बोल्नु भएको छैन, आवेगमा बोल्नु भएको छ, उत्तेजनामा बोल्नु भएको छ। आवेग र उत्तेजनामा नेताहरूले व्यवहार गर्नुभएको छ र यसैलाई मैले भन्ने गरेको छु, नेपाल त किसानहरूको देश हो नि त। किसानहरूले गाई किन्न जाँदा दुधको कति दिन्छ भने सोध्छ कि गोबर कति दिन्छ भनेर सोध्छ। भैँसी किन्न जाँदाखेरि दुध कति दिन्छ कि गोबर कति दिन्छ। 50 वर्षसम्म सँगसँगै राजनीति गर्दाखेरि राम्रो पनि देख्नु भएको छ, नराम्रो पनि देख्नु भएको छ। अनि नराम्रो ओकल्दै गरेर बहादुरी गरेको हुन्छ। भनेपछि यो कुरो यहाँले चाहिने अलिकति यो 50 वर्ष धेरै पटक चाहिने यहाँले जोड्नु भयो। विशेष गरेर चाहिने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल यसरी छुट्टिनु हुन्थेन भन्ने यहाँको आशय हो? मैले कुनै पनि नेता छुट्टिनु हुँदैन थियो। आन्तरिक समस्या आन्तरिक रूपमा समाधान गर्नु पर्थ्यो। म हिमाली क्षेत्र पनि गएको छु नेपालकै। केही क्षेत्रमा अहिले पनि राम्रो उदाहरण छ। त्यहाँ के छ भने समाजमा विवाद भयो भने अनि यो विवाद अनुमान कति दिन लाग्ला टुङ्गो गर्न भनेपछि त्यति दिनको निम्ति ओड्ने ओछ्याउने र खाना खाजा चाहिने चिज सबै बोकेर अनि विवादित मान्छेहरू डाँडाको टुप्पोमा जान्छन्। कसैले भन्नाले नदेखुन् नसुनुन् भन्ने हो। हजुर। अनि त्यहाँ जान्छन् अनि त्यहाँ बसेर निर्णय गर्छन्। अनि एकजना आएर हामीले यो निर्णय गर्यौँ भन्छ। कसैले पनि त्यहाँ मेरो यहाँ विमति थियो, यहाँ विमति थियो भन्दैन। अनि निर्णय कार्यान्वयन भएर जान्छ। म यसैलाई लिएर भन्ने गरेको छु। युवा अवस्थामा त विवाह हुन्छ। विवाहको पहिलो रात त स्वागरात हुन्छ। अलि दिनपछि चाहिँ कुरा मिलेन भने सडकको पेटीमा बसेर सुहागरातमा त म यसरी मनाएको थिएँ भने दुईटैले भन्न थाल्यो भने सुन्न त रमाई सुन्छन्, तर दुईटैलाई ठिक भन्छन्, गर्ने कुरा हुन्छ। त्यसकारण जति पनि एक किसिमको भए भरका डिक्सनरीमा भएका नभएका सबै तुच्छ वचनहरू जुन सार्वजनिक भएका छन्, भइरहेका छन्, त्यसले जसले गरेका छन् ती नेताको त्यसरी नै वेट घटाइरहेका छन्। एकछिन ताली ठोक्ने त छन्, तर ती ताली होइन, ती खाल्डोमा पुर्याउने बाटो। त्यसकारणले
बहुलवादलाई मान्ने, बहुलवाद भनेको त फरक फरक विचारहरू राख्ने भने, आफ्नो पार्टीभित्र फरक फरक मत र विचारहरू आउँदैन भन्ने हो, व्यवहार गर्दा हुँदैन भन्ने हो। काम गर्दाखेरि न पसिना आउँछ, अनि पसिना आउँदा त पसिना त गनाउँछ पनि नि, सफा गर्नुपर्छ नि। लुगा एकचोटि लाएपछि धुनु पर्दैन, एकचोटि नुहाएपछि कति दिन ननुहाउने हो? किन? शरीर सफा गर्नकै लागि न हो। कसैले तौलेर राखेको हुन्छ जिन्दगीमा कि म यति किलो मैलो निकालेँ भने कसैले तौलेको हुन्छ? यदि तौलेर म यति किलो मैलो निकाल्ने हो भने केही यसो अनुसन्धानको निम्ति त काम गर्ला, तर व्यवहारिक रूपमा त्यसको केही अर्थ हुन्छ? हुन्छ? त्यसकारण जे कुराको अर्थ छैन, जे कुराले बिगार्ने मात्र काम गर्छ, सफार्ने काम गर्दैन, त्यो कुरामा लाग्नु नेतृत्वको बहादुरी हो र? अब मैले यसैमा यहाँको यो मार्मिक भनाइ सुन्दै गर्दाखेरिमा मैले यो निष्कर्ष निकालेँ भन्दा के हुन्छ भनेर यहाँसँग प्रस्तुत गरेँ। मान्छे एक्लै नाङ्गिँदा पनि ऊ आफू शर्मित हुन्छ र शर्माउँछ र दुनियाँको अगाडि त ऊ नाङ्गिनै सक्दैन। एक्लै नाङ्गिँदा पनि स्वयंसँग शर्मित हुन्छ एकजना मान्छे। तर नेताहरू त भन्नाले चाहिँ नि दुनियाँका अगाडि चाहिँ नि नाङ्गै भए भन्न खोज्नु भएको यहाँले? मैले अहिले भनिरहेको कुरा के हो भने, अहिले जे अभिव्यक्ति आएका छन्, तुच्छपूर्ण अभिव्यक्तिहरू जुन आएका छन्, गाली गलौज आएका छन्, आरोप प्रत्यारोप आएका छन्, राजनीतिक रूपमा आएकोलाई त राजनीतिक रूपमा लिन्छु, गैर राजनीतिक आएका छन् त्यसले नेताहरूलाई कमजोर बनाएको छ, कमजोर बनाएको छ। खराब चिजले कमजोर बनाउँछ। अघि बढ्दै हुनुहुन्छ, खाडल खन्दै जाँदै हो। त्यसकारण यो कुरा त्याग्नुपर्छ, सँगै बस्ने हो, फेरि सँगै काम गर्ने हो। अब यसैमा यहाँसँग लगभग यहाँले सँगै बस्ने कुरा ल्याउनु भयो र यतातिर चाहिँ नि एकजना अध्यक्षले विभाजनै भइसक्यो, जसले विभाजन भएको छैन भन्दै हिँड्नु भएको छ, नेकपा विभाजन भएको छैन भन्दै हिँड्नु भएको छ। उहाँले फलानुले त विभाजन गरि नै सक्यो भनेर उहाँले चाहिँ नि स्वघोषित घोषणा गर्दै हुनुहुन्छ। त्यो कुरा यहाँले पनि सुन्नु भएको छ, बुझ्नु भएको छ, देख्नु भएको छ। अब लगभग यहाँ पनि कहिले सुटुक्क त्यतातिर, कहिले सुटुक्क यतातिर, यताउता चाहिँ नि त्यो यहाँलाई चाहिँ आरोप क्या, केही मान्छेहरूको आरोप यस्तो छ, लालबाबु पण्डित यो अन्तिम शब्द नै उहाँहरूको चाहिँ नि बाठोपन, पण्डितलाई बाठो भन्छन् नि त मान्छेले। लालबाबु पण्डित अन्तिम शब्दबाटै पण्डित कस्तो हुनुहुन्छ भन्ने कुरो चाहिँ नि सबैले बुझ्या छन्। कहिले उता कहिले यता, त्यसमा पनि घाम नहुँदा आएको बेला, अनि कुनै पनि बेलामा यतातिर अलिकति सहज देखेपछि फुतुक्क त्यता गएर मन्त्री खानको लागि पो यो लालबाबुको अवस्था त यस्तो पो छ त भन्छन् क्या मान्छेले यहाँलाई। वास्तवमा यहाँबाटै कम्तीमा पनि यो मिथिला नेपाल टेलिभिजनबाट यो विचार, यहाँको विचार प्रष्ट रूपमा राखिदिनु पर्यो नेताजी यहाँले। म पहिलो कुरा राख्न चाहन्छु, म जिन्दगीमा कहिले पदको पछाडि लाग्दिनँ। काम गर्दै जाँदाखेरि पद पछ्याउँदै आउँछ। म पहिलोचोटि चाहिँ मन्त्री हुँदा म रिङ रोडमा, त्यतिखेर स्वयम्भू यातायात चल्थ्यो, त्यसमा थिएँ, मलाई थाहा पनि थिएन। सार्वजनिक गाडीमा हिँडिरहेको बेलामा खबर आएको थियो। दोस्रोचोटि मन्त्री हुँदाखेरिमा गाडीमा भएको बेला तपाईँ मन्त्री हुनुभयो है भनेर खबर आयो। मलाई अप्ठ्यारो किन परेको थियो भने बसको भिडमा थिएँ, रेडियोबाट फुक्दै थियो, मलाई चिन्ने पनि थिए। कस्तो गाह्रो भयो होला। मलाई थाहा भएको भए त म चाहिँ अलगै तयारीमा बस्थेँ होला नि। त्यतिखेर मैले 78 सालको दौरा सुरुवाल मिले नमिलेको
एकजना साथी हतार पतार आउनुभयो, त्यतिखेर चाहिँ 2 किसिमको टोपी लिएर म गएको थिएँ। ढाका टोपी, म प्राय ढाका टोपी, कालो टोपी कम लाउने। घरपट्टि आउनुभयो, उहाँहरूले चाहिँ कालो टोपी पनि लाउनु भएको थियो। मेरै टोपी भए पनि लिएर जानुहोस् मिल्ला नमिल्ला त्यहाँ गएर हो भनेपछि त्यहाँ गएर मैले हतार पतार शपथ लिएको थिएँ कालो टोपीमा, दौरा सुरुवालमा। दोस्रोचोटि सामान्य राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू अरू सबै पुगिसकेपछि म त थाहा पनि थिएन, म टेलिभिजनमा अन्तर्वार्ता दिइरहेको थिएँ। तपाईँ आउनु पर्यो शपथ लिन भन्यो। मैले जसलाई गराउने छ गराइदिनु न भने, होइन पर्खिन्छु भनेर 45 मिनट पर्खिनु भएको हो नि त। मलाई थाहा भएको भए त म चिटिक्क परेर जान्थेँ। चिटिक्क परेर जाने साथीहरू पनि हुनुहुन्थ्यो, त्यतिखेर त हुनुभयो। त्यसका काम भयो। मलाई आज पहिलोचोटि म मन्त्री हुँदाखेरि कामको कुराले पहिचान आएको होइन। दोस्रोचोटि आउँदाखेरि अहिले पनि भन्नुहोस्, अहिले सरकार छ, सङ्घीयताको मानवीय व्यवस्थापन काम मैले त टुङ्ग्याएर हिँडेको। अरू कुनै पनि मन्त्रालयले टुङ्ग्याएछ सोध्नु। तर तपाईँका त पुतला पनि त जल्या थिए त त्यति बेला। हो, परिवर्तनको निम्ति लाग्ने अनि परिवर्तन नचाहनेहरूको बीचको द्वन्द्वमा मैले, मेरो विरोधमा पुतला लाग्यो, जलाइयो। कतिपय आफ्नै साथीहरूले जलाउनु भयो, कति अरूले जलाउनु भयो। त्यो राष्ट्रको स्वार्थमा थियो कि प्रहार अन्तै अनि निशाना चाहिँ अन्तै। प्रहार र निशाना फरक फरक थियो। त्यो पनि बताइदिनुहोस् न, कता कता थियो? मैले त्यतिखेर बेला बुझेको, सरकारलाई अप्ठ्यारो पारेर त्यो पनि एउटा सरकार ढाल्ने एउटा कदमको टेस्ट हो त्यो त्यतिखेर। त्यसै कारणले मैले भने म कालो झन्डासँग पनि नडराउने मान्छे, पुतलासँग नडराउने मान्छे। मन्त्री क्वार्टरमा 2 घन्टाको पाहुना हो। अब आज 2 घन्टाभित्र चाहिँ यो संसारबाट जाँदै हुनुहुन्छ भन्दा पनि नडराउने मान्छे किन डराउँछ? त्यसैले गर्दाखेरि अवसरको बेलामा नयाँ काम र पहिचान दिने काम गरेर देश र जनताको सेवा गर्ने हो। नभए सेवा गर्नकै निम्ति, देश र जनताको सेवा गर्नकै निम्ति अनि सब कुरा छोडेर पद मात्रै ताक्ने र पद पाएपछि आफ्नो परिवार, आफ्नो वरिपरि, आफ्नो कृपा पात्र भन्दा पर देख्दै नदेख्ने हो भने अनि देश समृद्ध कसरी हुन्छ? जनता खुसी कसरी हुन्छ? हाम्रो नयाँ पहिचान कसरी बन्छ भन्ने मेरो दिमागमा जहिले पनि प्रश्न उठिरहेको हुन्छ। र मैले यो लक्षित चाहिने मेयर, खानेपानी मन्त्री अनि यस्तो के स्वकीय सचिव के त्यतापट्टि हो यो लक्षित? कतापट्टि हो भन्दाखेरि मैले शुद्ध बाटोको कुरा गरे। शुद्ध बाटोको कुरा, कुन बाटो हिँड्ने भन्ने हो। बाटो बिराउने, बाटोमा अल्मलिने र अनि अल्मलिएर दिन मात्रै बिताउने। म कहिले काहीँ भन्न चाहन्छु, देशमा कति मन्त्री भए? पहिचान दिने गरी जनताको बीचमा कतिजना मन्त्री छ? जनताले नाम लिने गरी। देशमा कति प्रधानमन्त्री भए? मैले म आफ्नो कार्यकालमा यो पहिचान दिएको छु भनेर देखाउनु पर्यो नि।
अनि तपाईले चाहिँ के पहिचान दिनुभएको थियो? यहाँ पनि त मन्त्री हुनुभयो नि त। म दुईचोटि मन्त्री भएँ। पहिलोचोटि सम्झनै पर्ने यहाँले गरेका सम्झिनै पर्ने, अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय रूपमा पनि पेचिलो अप्ठ्यारो DBPR को मुद्दा, धेरैलाई थाहा नभएको, धेरैलाई स्वाद मात्र थाहा पाएको, देशलाई कसरी घाटा भइरहेको छ, जनता कसरी ठगिँदैछ भन्ने थाहा नपाएको दिएको आरोप छ नि त त्यसमा त झन्। अनि अपराध पनि गर्ने, दण्ड पनि नभोग्ने कहीँ हुन्छ र? त्यसै कारणले म त्यतिखेर संसदमा पनि थिएन, मन्त्री त थिएँ। संविधान बन्दा अहिलेको संविधानमा त्यो कुरा पनि छ, उपलब्धि होइन र? दोस्रोचोटि मन्त्री भए, सङ्घीयता कार्यान्वयनको थियो। 3 तहमा राष्ट्र सेवकहरूलाई खटाउनु कुरा थियो। मैले अनुहार नहेरिकन मात्र नेपालमा पहिलोचोटि सफ्टवेयरको विकास गरिकन 95% बिरामी विभिन्न कारणले भएकाहरूलाई बाहेक सबैलाई सफ्टवेयरमा राखेर व्यक्ति पदलाई सफ्टवेयरमा राखेर अनि सिस्टममा हालिदिएर अनि को परदेशमा जाने, को स्थानीयमा जाने, को सङ्घमा रहने गरिदिएको होइन। यहाँले त यसरी सुनाउनु भयो, अब यहाँले भनेपछि नि सबै कुरा त हामीलाई पनि थाहा हुँदैन। तर यहाँलाई त त्यो जुन त्यो भनौँ न त्यो कर्मचारीहरूको चाहिँ नि भनौँ न उसको लागि त त्यो समायोजनमा त यहाँ त असफल भएको कारणले चाहिँ नि मन्त्रीबाट निकालिएका कुराहरू छन् नि त यहाँलाई त फेरि। त्यो भन्ने को हुन्छन् भने सिंहदरबारको दादागिरीमा सधैँ रमाउने, काम गर्नु नपर्ने, भन्नाले सिंहदरबारलाई पेवा ठान्ने, पेवा ठान्ने, माम चाहिँ आएको आएक रहोस्, जनताको सेवामा चाहिँ लाग्नै नपरोस्, महिनामा 1 दिन हाजिर गरे पनि पुग्ने, तर खातामा चाहिँ अन्तिम दिन नयाँ महिना लाग्न साथ चाहिँ रकम चाहिँ गएको गए हुने केही ठगहरू हुन्छन्। तिनीहरूले मन दुखाएकै छन्। त्यसमा यहाँले कस्तो करेक्सन गर्नुभयो त? केही करेक्सन भएको छ त्यो भित्र, त्यो ठगहरूले ठग्न नसक्ने? त्यसैले त सफ्टवेयरको विकास भएको। सफ्टवेयरले, मेरो मान्यता के हो, अनुहार हेरेर काम गर्ने हो भने प्रणाली विकास हुँदैन। प्रणाली विकास गर्ने हो भने अनुहार हेर्नु हुँदैन। हाम्रो यहाँ के छ भने प्रणाली चाहिँ समाप्त होस्, तर मेरो मान्छे तेरो मान्छे अनुहार हेरेर खुसी बनाउने। त्यो गरे फेरि तपाईँहरू नेताहरू त हो नि फेरि। जसले गरे पनि गलत हो। दुनियाँमा अहिले जति पनि विकसित मुलुकहरू छन् सब प्रणाली डेभलप गरेको कारणले हो। हामी पछाडि परेको अनुहार हेरेर हो। त्यसकारणले मेरो सधैँ जोर प्रणालीको विकास गर्ने कुरामा हो। प्रणालीमा कमजोरी छ भने त्यहाँ सुधार्नुपर्छ भन्ने हो, न कि एउटा कुराले चाहिँ ठिक भन्ने, अर्कोलाई अर्को कुराले ठिक भन्ने। त्यसकारण यो लैबरी हिसाबले देश चल्दैन। अब पार्टी पनि चल्दैन, व्यक्ति पनि नेता हुन सक्दैन। अब लगभग हामी हाम्रो यो संवादको अन्तिमतिर पनि छौँ। अब यहाँ चाहिँ नि पार्टी जोगाउन भनेर यताउता चाहिँ नि गरिराखेका हामीले पनि त्यो खबरहरू सुनेका छौँ। अब यहाँले चाहिँ नि त्यो लगभग यो धाजा परेर एक हात फाटिसकेका छ, अब टुक्रा हुन मात्रै बाँकी छ। अब त्यसलाई चाहिँ नि जोड्छु भनेर चाहिँ नि लाग्नु भएको छ रे भन्ने खालका कुराहरू पनि सुनिन्छन्।
अब यो जोड्ने भनेको त यहाँकै आफ्नै कल्पना मात्रै त होला नि, सम्भव देख्नुहुन्छ यहाँले? मैले पार्टी फुटेको त देखेकै छैन, चिरा परेको मात्रै हो। मैले सामान्य राष्ट्रपतिज्यूसँग संविधानको रक्षाको कुरासँग जोडिएर मैले कुरा गरेको हुँ। प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूसँग पटक पटक कुरा गरेको छु। सबभन्दा पछिल्लो मन्त्री बनाइदिनुहोस् न भनेर। अनि पूर्व प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरेको छु, माधव कुमार नेपालज्यूसँग पनि कुरा गरेको छु, झलनाथ खनालज्यूसँग पनि कुरा गरेको छु। माधव कुमार नेपालज्यूसँग कुरा गर्दाखेरि झनै झनै मलाई लाग्छ 12-14 घन्टै कुरा भएको छ, सबै जोड्ने हो भने। अहिले यो बिचमै संविधान यो के अरे सर्वोच्चले फैसला गरिसकेपछि, फैसला गरेपछि फोनमा मात्रै कुरा भएको छ, भेट हुने टाइम मिल्दैछ। पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूसँग पनि पटक पटक भएको छ, विभिन्न पार्टीको पदमा रहनुभएका नेताहरूसँग पनि भएको छ। पूर्ण सक्रिय राजनीतिमा नरहनुभएका पटक पटक कमरेड प्रदीप नेपालसँग पनि कुरा भएको छ। सबैसँग कुरा हुँदाखेरि, सामान्य राष्ट्रपतिज्यूसँग कुरा हुँदाखेरि संविधानको रक्षा र अन्य नेतृत्वसँग सबैसँग कुरा गर्दाखेरि संविधान, पार्टी, प्रतिनिधि सभा विघटन, पार्टीलाई एकता बनाउने कुरा र उहाँहरू बीचमा उत्पन्न भएका कतिपय जायज कतिपय नाजायज दूरीहरू छन्, ती सबैको बारेमा कुरा भएको। मन्त्री बन्नको निम्ति भएको भए त एकैजनासँग चाकरी गरे पुगिहाल्थ्यो। अब यो भेटघाटको निष्कर्ष यहाँले चाहिँ नि ट्याक्कै सुनाउँदाखेरिमा विभाजन हुने नहुने के निष्कर्ष निकाल्नु भयो त यहाँ? मैले सुरुदेखि भन्दै आएको, प्रतिनिधि सभा विघटन गैर संवैधानिक अलोकतान्त्रिक कदम भनेर मैले भने। कति रिस उठ्थ्यो होला, कति पुनर्स्थापना हुनुपर्छ भने। मैले यो भन्दा त प्रधानमन्त्री ज्यूलाई यो विषयमा भेट्दा मन्त्री बनाइदेऊ भन्ने हुन्छ र? म त फरक हो नि त। देशको सवालमा भेट्या हो, पार्टीको सवालमा भेट्या हो। त्यसपछि भन्नुहुन्छ भने पुनर्स्थापना भएपछि मैले स्वागत गरेको छु र विघटन हुँदाखेरि नै मैले त्यतिखेरै मेरो स्ट्याटस हेर्नुभयो भने मैले सार्वजनिक मिडियामा भनेको छु, पुनर्स्थापनाले फेरि पार्टी एक हुन्छ, सुदृढ हुन्छ भने। शेरबहादुरलाई चाहिँ नि प्रधानमन्त्री बनाएर मैले अहिले भने होइन, 2 महिना अगाडि भनेको कुरा हो यो। 2 महिना अगाडि भनेको कुरा हो र मैले पुनर्स्थापना भएको तेस्रो दिनमा मैले के कुरा भने, कम्युनिस्ट पार्टीको बहुमतको सरकारले, कम्युनिस्ट पार्टीले सरकार चलाउन सकेनौ, कांग्रेस प्रधानमन्त्री भएर चलाइदेऊ भन्ने हो भने आफ्नो खाल्डो आफै खन्ने त्यो त भइरहेछ त, काम हुँदैन। म कसैले यो गर्छ भने म त्यसको विरोध गर्छु। कम्युनिस्ट आन्दोलन समाप्त हुन्छ र भविष्यमा जनताको बीचमा
भोट माग्ने आधार पनि समाप्त हुन्छ भने अब मैले ठ्याक्कै यहाँसँग एउटा सानो कथासँग जोडेर त्यो विरोधलाई यसरी भने उहाँहरू त यसो भन्नु होला नि भनेर चाहिँ नि यो सुनाउन चाहेँ। यहाँले चाहिँ नि त्यो हुटिट्यौँ भन्ने त कथा त्यो सुन्नु भएको छ। सुनेको छु, त्यसैले गर्दा मैले बारम्बार भन्ने गरेको छु। म अहिले केन्द्रीय कमिटीको सदस्य मात्र हो, त्यसका मेरो जिम्मेवारी म पुरा गर्छु। जिम्मेवारी म पुरा गर्छु। म एकीकृत पार्टीको केन्द्रीय सदस्य हुँ। विभाजितमा को कता छन् मलाई चिरा परेकोमा थाहा छैन। म यो चिरा टाल्छु र मैले हिजो मात्रै भनेको छु, फेरि सीता जस्तै त हुँदैन, सीता जस्तै त हुँदैन। फेरि यो 1 महिनाभित्र, मेरो अनुमानमा 1 महिनाभित्र पार्टी एक हुन्छ। यही कुरा बुझेर भनेपछि त पण्डितजीको ज्योतिषी ऊ पनि छ के, ज्योतिषी विद्या पनि अहिले पढ्या हो र? यही कुरा बुझेर काङ्ग्रेसले पनि के भन्यो, पार्टी एक छ है। जनता समाजवादी पार्टीले पनि के भन्यो भने पार्टी एक छ है। हामीसँग आउने कुन पार्टीसँग गर्दैछौँ भने त भन्यो उनीहरूले। हो, बाहिर चाहिँ यसो पुल्ठो बालेर, अरूले पुल्ठो बाल्छन्, मैले पानीले निभाउँछु। पछि पानी बग्दै जाने, निभाउँदै हिँडिरहेको छु। जहाँ नेताहरूले गलत गर्छन् त्यो गलत भयो, तपाईँ सचिनुहोस् भन्छु। आफू खाल्डोमा पर्ने आफैले नखन्नुहोस् भनेर हिँड्दैछु। मैले सेड्युल दिएको छु। किन भन्दा गत वर्षको मङ्सिर 10 मै, अब हामी अलि छोट्याउँदै पनि छौँ यसलाई। हो, गत वर्षको मङ्सिर 10 मा मैले 4वटा इन्टरभ्यू मार्फत भनेको थिएँ। फागुनपछि प्रधानमन्त्रीज्यूलाई महारकेटको आवश्यकता पर्छ, सङ्कट आउँदैछ भनेको थिएँ। ल समयले पनि भ्यायो, यहाँको अनुमानले मेल खायो। त्यसैले गर्दा म फेरि पनि अहिले भन्दैछु, 1 महिनामा पार्टी एक हुन्छ र आफ्नो पार्टीको नेतृत्वमा सरकार भएकोमा सरकार सञ्चालनमा ध्यान केन्द्रित गर्नुको साटो प्रधानमन्त्री उहाँ नै रहनुहुन्छ, केपी शर्मा ओली नै रहनुहुन्छ। प्रधानमन्त्री कम्युनिस्ट पार्टी भित्रबाट रहनुहुन्छ। मैले यो नाम र ऊ भनिनँ। कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार हुन्छ भने र अविश्वास प्रस्ताव आफ्नो पार्टीको प्रधानमन्त्रीको विरुद्ध आउने कुरा सुरुदेखि नै म ठिक हुन्न भनेपछि अविश्वासको प्रस्ताव आउँदैन। अविश्वासको प्रस्ताव मलाई अहिले पनि विश्वास छ आउँदैन र नेतृत्व बीचमा सहमतिको साथ कसैले केही लिने, कसैले केही दिने, लिने दिने को साथमा अहिलेको कुरा टुङ्गिन्छ, सरकार अगाडि बढ्छ र सबै छिनोफानो महाधिवेशनले गर्छ। पार्टीको आन्तरिक सबै कुराहरू महाधिवेशनले छिनोफानो गर्छ। कम्युनिस्ट आन्दोलन सुदृढ भएर जान्छ। अहिले जुन क्षति भएको छ त्यसको निम्ति गलत गर्नेहरूले कार्यकर्ताको बीचमा जति मात्रामा जनताको बीचमा भएको छ समयमा हात जोडेर हामीले यति गल्ती गर्यौं, अब सुध्रेर अगाडि बढ्दैछौँ भनेर जानुहुन्छ। फेरि कम्युनिस्टले आत्मालोचना गरिदिएपछि शुद्ध भइहालिन्छ फेरि। हो, त्यसकारणले शुद्ध मनले कुनै च्याखे नथापिकन म यो अभियानमा
लागिरहेको छु। कतिपय नेतृत्वका व्यक्तिहरू एकता भनिराख्नु भएको छ, च्याखे थाप्न छोड्नु भएको छैन। आत्मकेन्द्रित, पद केन्द्रित, अवसर केन्द्रित, आफू केन्द्रित प्रस्तावहरू मात्र लानुहुन्छ। त्यसले निश्चित लक्ष्य र गन्तव्यमा एक भएर पुर्याउँदैन भन्ने मेरो विश्वास। पक्कै पनि यहाँ सफल हुनुहोस्। धेरै जनता र यो कम्युनिस्ट पार्टीप्रति आस्था राख्ने कार्यकर्ताहरूको दियो जलिराखोस्, उहाँका आशाहरू फलाइरहन्, उज्यालो अनुहार भइरहोस्। यसमा चाहिँ नि पक्कै पनि लालबाबु पण्डित, जुन मैले अगाडि पनि भने यहाँ पण्डित पनि हुनुहुन्छ, भविष्यवाणी पनि गर्नुभएको छ यहाँले, यहाँको यो भविष्यवाणी सफल होस्। अब अन्तमा जाँदै गर्दाखेरिमा अब यहाँ पनि एउटा मिथिलासँग गहिरो अट्याचमेन्ट भएको चाहिँ व्यक्तित्व पनि हुनुहुन्छ। मिथिला नेपाल टेलिभिजनको यो स्टुडियोमा आएर यहाँ भर्खरै पहिलोपटक पनि यहाँ आउनुभएको छ। अब जाँदै गर्दाखेरिमा यो मिथिला नेपाल टेलिभिजन कसरी अगाडि बढोस् भन्ने यहाँले शुभकामना र सजेसन दिँदै जानुहुन्छ। अब म मिथिला नेपाल टेलिभिजनलाई मेरो दिलैदेखि हार्दिक शुभकामना छ। नेपाल र नेपालीको विश्वास, आस्था सहित मनमनमा यो टेलिभिजनको कार्यक्रमहरूले छाप छोडोस् र नामै मिथिला भएको कारणले मिथिला क्षेत्रको जनताको विशेष आवश्यकता, त्यहाँका समस्याहरूको बारेमा अलि ध्यान पुर्याइदिनुहोस् भन्ने मेरो आग्रह छ र मलाई बोलाइदिनु भएकोमा म हार्दिक आभार प्रकट गर्दै मेरो ठाउँबाट कुनै पनि बेलामा कुनै किसिमको सहयोगको आवश्यकता पर्यो भने सहयोग गर्ने प्रतिबद्धता सहित अहिलेलाई बिदा चाहन्छु। धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद, किनभने सबैले मन पराएको नेता हुनुहुन्छ। यहाँ सबैले मन पराएको, विश्वास गरेको, तर जस्ताको तस्तै बोल्ने, राम्रोलाई राम्रै भन्ने, नराम्रोलाई नराम्रै भन्ने, कमी कमजोरी भयो भने स्वीकार्ने एउटा अत्यन्त चाहिने यथार्थवादी नेता, सबैले मन पराएको नेता लालबाबु पण्डित हाम्रो यस स्टुडियोमा आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद र पुनः पनि यहाँलाई हामीले चाहिँ नि स्मरण गर्नेछौँ, फेरि स्मरण गर्नेछौँ र यहाँले हामीलाई पनि पक्कै बिर्सनु हुने छैन। अहिलेलाई मैले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले एउटा सबैको भरोसा र सबैले पत्याएको र विश्वास गर्ने र साह्रै सरल स्वभावको नेताको रूपमा परिचित लालबाबु पण्डित, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्थ्यो र नेकपाको उहाँ नेता पनि हुनुहुन्छ र उहाँले धेरै कुराहरू यहाँहरू माझ राख्नु भएको छ। उहाँले राखेका कुरा यहाँहरूले कसरी लिनुभएको छ त्यसमा प्रतिक्रिया जनाइदिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ आम श्रोता र दर्शक महानुभावहरूलाई। त्यो प्रतिक्रिया जनाइदिनको लागि हामीले यो कार्यक्रमलाई युट्युबमा पनि राख्ने गर्छौँ र हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K। यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल 4K सर्च गर्नुभयो भने हाम्रो युट्युब ठेगाना आउँछ। त्यसलाई सब्सक्राइब गर्दै हामीले सब्सक्राइब गरिदिनको लागि हार्दिक अनुरोध पनि पुनः मैले गरेको छु यहाँहरूलाई। त्यसमा प्रतिक्रिया जनाइदिनु होला, कति ठिक कति बिठिक। यस्तै कार्यक्रम लिएर फेरि यहाँहरूसँग पुनः भेट हुने बाचाका साथ अहिलेलाई म प्रस्तुता हिराबहादुर थापा यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सबैका लागि सधैँका लागि।